ममता काफ्ले केसको केही अपडेट लिएर आएको छु। तपाईँहरूलाई थाहा छ, आज बिहान भर्जिनियाको कोर्टमा ममताका श्रीमान नरेश बाट, जो यति बेला प्रहरी हिरासतमा रहेका छन्, उनको कोर्ट डेट रहेको थियो र आजको कोर्ट डेटमा विशेष गरेर ट्रायल कहिलेदेखि सुरु गर्ने भन्ने बारेमा छलफल गर्ने भनिएको थियो र त्यही मोसन अनुसार विविध प्रकारका छलफलहरू भए। विशेष गरेर नरेश भट्टको पक्षबाट वकालत गरिरहेका वकिलहरू, पब्लिक डिफेन्डरले चाहिँ सकेसम्म चाँडो कोर्ट डेट राख्न खोजिरहेका थिए ट्रायलका लागि, तर कमनवेल्थको तर्फबाट चाहिँ हामीलाई केही समय चाहिन्छ भन्ने प्रकारको कुराहरू भएको थियो। त्यहाँ केही समय वाद विवाद पनि भयो र अन्तत गएर एउटा कोर्ट डेट चाहिँ पिक गरिएको छ। नोभेम्बरको 20 चाहिँ प्री ट्रायल सुरु गरिँदैछ भने डिसेम्बरको 9, 10, 11, 16, 17 र 18 तारिकमा बिहान 9 बजे ट्रायल भनेर फिक्स गरिएको छ। सो यो ट्रायल भनेको के हो त? ट्रायल भनेको चाहिँ अब यो केसको छिनोफानोतर्फ गएको छ। सामान्यतया हामीले नेपालमा बुझ्छौँ, कुनै पनि केसको फैसला हुनका लागि वर्षौँ लाग्ने गर्छ, तर अमेरिकामा चाहिँ यो कोर्ट सिस्टम अलिकति फास्ट रहेको छ। यो केसको टुङ्गो चाहिँ अब यो डिसेम्बर महिनाभित्रमा लागिसक्छ। जस्तो डिसेम्बरको 9, 10, 11, 16, 17 र 18 तारिकमा बिहान 9 बजेबाट कोर्टमा चाहिँ त्यहाँ पक्ष र विपक्षले आफ्ना कुराहरू राख्छन्, आफ्ना इभिडेन्सहरू राख्छन्, आफूसँग भएका सम्पूर्ण प्रमाणहरू त्यहाँ पेस गरिसकेपछि अनि जजले निर्णय सुनाउँछन् कि यसमा के डिसिजन गर्ने भनेर कोर्टले अर्डर दिन्छ। सो डिसेम्बरभित्रमा यो केसको टुङ्गो लाग्दैछ। यो भनिरहँदा आम मानिसहरूलाई लागेको एउटा डर, सायद जो जो हेरिरहनु भएको छ तपाईँहरूलाई पनि लागिरहेको हुनसक्छ, कि अहिलेसम्म नरेश भट्टलाई लागेको चार्ज भनेको कन्सिलिङ अफ बडी मात्रै हो, उसलाई मर्डरको चार्ज लागेको छैन अथवा अन्य चार्जेसहरू लागेको छैन। यदि अहिलेकै अवस्थामा रह्यो भने भर्जिनियाको कानुन अनुसार उसलाई के सजाय हुन्छ त? इन भर्जिनिया, कन्सिलिङ अ डेड बडी इज कन्सिडर अ सिरियस अफेन्स अन्डर भर्जिनिया कोड 18.2-323.02। एनी वान हु नोइङली कन्सिल्स अर एटेम्प्ट्स टु कन्सिल अ डेड बडी विथ द इन्टेन्ट टु हाइड द फ्याक्ट अर कज अफ डेथ अर टु अभोइड एन इन्भेस्टिगेसन क्यान बी चार्ज विथ क्लास 6 फेलोनी। क्लास 1 होइन, 2 होइन, 3 होइन, 4 होइन, क्लास 6 फेलोनी हो यो। यो भनेको चाहिँ एक प्रकारले एउटा कमजोर खालको फेलोनी चार्ज मानिपर्छ। यसको पेनाल्टीहरू के हुन्छ त? यदि नरेश भट्टलाई कन्सिलिङ अफ अ डेड बडीको जुन चार्जेस लगाइएको छ त्यो प्रमाणित भएको खण्डमा उसलाई चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म इम्प्रिजमेन्ट, अर्थात् 1 देखि 5 वर्षसम्म जेल। त्यो चाहिँ अब जजको आफ्नो स्वविवेकमा भर पर्छ कि कति समयसम्म उसलाई जेल सजाय दिने भनेर। र अर्को चाहिँ $2500 अर्थात् $2500 फाइनको चाहिँ व्यवस्था रहेको छ। यस प्रकारले हेर्दाखेरि यदि अहिलेकै अवस्था रहिरह्यो र मात्र कन्सिलिङ अफ बडीको चार्जेस मात्रै नरेश भट्टलाई लाग्यो भनेदेखि चाहिँ नरेश भट्ट 1 देखि 5 वर्ष, अब त्यो जजले कति निर्णय सुनाउँछन् त्यसमा भर पर्छ, अथवा यो केस प्रमाणित, कन्सिलिङ अफ डेड बडीको केस प्रमाणित हुन्छ कि हुँदैन त्यो पनि आफैमा एउटा प्रश्न चिन्ह छ। यो कारणले गर्दाखेरि आम मानिसहरू जो जस्टिस फर ममता भनेर लागिरहेका छन्, यो क्याम्पेनमा लागिरहेका छन्, तपाईँ हामी सबैलाई एक प्रकारको डर र कता कता चाहिँ प्रहरीले आफ्नो तर्फबाट सक्दो प्रमाणहरू पेस नगरेको हो कि भन्ने जस्तो लागिरहेको छ। तर ह्याभिङ सेड द्याट, पटक पटक मनासस पुलिस डिपार्टमेन्टले हामीलाई, प्रेसलाई जानकारी गराएको चाहिँ के छ भने, हामीले धेरै प्रमाणहरू जम्मा गरिसकेका छौँ, ती प्रमाणका इभिडेन्सेसका डटहरूलाई जोडेर हामी उसलाई थप चार्जेसहरू लगाउने तयारी गरिरहेका छौँ भनेर उसले भन्न थालेको पनि करिब 1 महिना भइसकेको छ, तर अहिलेसम्म उसले थप चार्जेसहरू लगाएको छैन। सो हामी के आशा गरिरहेका छौँ, अपेक्षा गरिरहेका छौँ भने, कम्तीमा नोभेम्बर 20 जुन प्री ट्रायल सुरु हुँदैछ, प्री ट्रायल भन्दा अगाडि चाहिँ जति पनि चार्जेसहरू लगाउने हो त्यो सुविधा हुन्छ। सो लेट्स होप कि मनासस पुलिस डिपार्टमेन्टले आफूले जम्मा पारेका इभिडेन्सेसहरू, जे जे प्रकारको इन्भेस्टिगेसन गरिरहेको छ त्यसको आधारमा थप चार्जेसहरू लगाउनै पर्ने हुन्छ। होइन भनेदेखि तपाईँ हामी सबैलाई थाहा छ सत्य के हो भनेर, त्यसो त ममताको श्रीमानको पक्षबाट वकालत गर्ने पब्लिक डिफेन्डरले, नरेशको पक्षबाट वकालत गर्ने पब्लिक डिफेन्डरले कोर्टमा भनेका छन् हामीलाई शङ्का छ कि ममताको डेथ भएको छैन, ममता जिउँदै छिन्, ममता कहीँ लुकेर बसेकी छिन्, मेरो पार्टी निर्दोष छ भनेर उनीहरूले दाबी गरिरहेका छन्। तर यो दाबी यतिसम्म गलत छ भन्ने कुरा त्यो तपाईँ हामी सबैलाई थाहा छ, किनभने घाम जस्तै छर्लङ्ग भइसकेको छ सत्य के हो भनेर। मात्र प्रमाणको अभाव हो, ममताको हत्या भएको, ममताको हत्या कसले गरेको छ, ममताको हत्या कसरी भयो भन्ने कुरा आम जनताले थाहा पाइसकेका छन्, तर प्रमाणको अभावमा चाहिँ अहिलेसम्म डिफेन्डरहरूले चाहिँ उनीहरूले आफ्ना लजिकहरू राखिरहेका छन् र यो केसमा चाहिँ नरेश भट्ट निर्दोष रहेको भनेर भनिरहेका छन्। तर सत्य त तपाईँ हामी सबैले बुझिसकेको सत्य हो नि,
तर कानुनले अब प्रमाण हेर्दो रहेछ. सो अहिलेको हिसाबले चाहिँ यदि कन्सिलिङ अफ बडीको चार्जेस मात्रै लगाउने हो भने चाहिँ अवस्था ममताको जस्टिसको पक्कै पनि हुने छैन. यो एउटा अमेरिकन कानुनको लागि, अमेरिकन न्याय प्रणालीको लागि पनि एउटा कालो दिन हुन्छ जस्तो मलाई लाग्छ. तथापि हाम्रो अझै पनि मनासस पुलिस डिपार्टमेन्टप्रति भरोसा रहेको छ, त्यहाँबाट भरोसा उठेको छैन. आशा गरौँ आज सेप्टेम्बर 16 तारिक भयो, नोभेम्बरको 20 तारिकसम्म अझै पनि समय छ. त्यो बेलासम्म पक्कै पनि नरेश भट्टमाथि अन्य थप चार्जेसहरू लाग्नेछन्, त्यो अनुसारको प्रमाणहरू उनीहरूले जुटाइरहेका छन् भन्ने हामी आशा गरौँ. र त्यही अनुसार चाहिँ जब नयाँ चार्जेसहरू थपिँदै जानेछन्, नयाँ नयाँ पनिसमेन्टहरू, उसलाई थप सजायका कुराहरू आउँदै जानेछन्, र जे होस् हामी सबैको एउटै चाहना, हामीलाई नरेश भट्टलाई जेल पार्नु नपार्नु भन्दा पनि जस्टिस फर ममता काफ्ले, ममता काफ्लेको न्यायको लागि यो लडाइँ भइरहेको, ममताको न्यायको लागि लडाइँ भइरहँदा, ममताको न्यायको लागि आवाज उठाइरहँदा को जेल पर्छ, जो जो दोषी छन् उनीहरू जेल पर्छन्, को कोलाई चाहिँ सजाय हुन्छ, जो जो दोषी छन् उनीहरूलाई सजाय हुन्छ, हामी सबैको आवाज माग्ने त्यही हो. र यो भनिरहँदा अर्को यही केससँग सम्बन्धित सानो अपडेट म दिन चाहन्छु तपाईँहरूलाई कि ममताकी छोरी निमा यति बेला आफ्नो हजुरआमा र मामासँग छुट्टै अपार्टमेन्टमा बसिरहेकी छिन्. त्यसो त उनलाई ममताकै साथी सरिता न्यौपानेको घरमा राखिएको थियो र उहाँले टेक केयर गरिरहनु भएको थियो. आमा र मामा आइसकेपछि पनि उहाँहरू पनि सरिताजीकै घरमा बसिरहनु भएको भनेर जानकारी प्राप्त भयो. र अहिले चाहिँ उहाँहरूलाई छुट्टै कम्युनिटीले एउटा अपार्टमेन्टको व्यवस्था गरिदिएको छ र त्यो अपार्टमेन्टमा उहाँहरू बसिरहनु भएको छ. कम्युनिटीले कम्प्लिटली सहयोग गरिरहेको छ. नेपाली कम्युनिटी लगायत त्यहाँ हुनुभएका जति पनि हुनुहुन्छ अमेरिकनहरू सबैले चाहिँ एकदमै सद्भाव देखाइरहनु भएको छ. एउटा अमेजनमा रजिस्ट्री खोलिएको थियो जुन चाहिँ 3 घन्टामा नै कम्प्लिटली जे जे सामानहरूको लागि त्यहाँ रजिस्ट्री खोलिएको थियो त्यो सम्पूर्ण सामान चाहिँ त्यहाँ किनियो, गिफ्टहरू किनिएको छ. घरमा चामलका बोराका बोराहरू आएका छन् र धेरैजनाले चाहिँ सहयोग गरिरहनु भएको छ. राइडहरूदेखि लिएर अन्य विभिन्न कुराहरूमा चाहिँ ममताको आमा र दाईको जीवन यहाँ सजिलो बनाउनका लागि र जुन यो न्यायको लडाइँ उहाँले लडिरहनु भएको छ र सानी छोरी निमाको टेक केयरको लागि उहाँहरू लागिरहनु भएको छ, त्यसलाई सहज बनाउनका लागि सम्पूर्ण कम्युनिटीले निकै साथ र सहयोग पनि प्रदान गरिरहेको छ. यो यहाँहरू सम्पूर्णसँग सेयर गर्न चाहन्छु. यस्तै यस्तै अपडेटका लागि हामीसँगै रहनु होला. फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, त्यो भन्नै पर्दैन है. त हस्, थ्याङ्क यू.